बालेन सरकारले आदेश दिएका भन्सारे एजेन्टहरू 100 रुपियाँभन्दा माथिको सामान लगेमा कर लाग्ने भन्ने जो यो नेपालमा लागू भएको छ, त्यसमा सबैले ध्यान आकर्षण गर्नु पर्यो। इन्डियाबाट जाने मान्छेहरू कोहीहरू रुम खाली गरेर आफ्ना पुराना सामानहरू लगेर गएका पनि हुन्छन्। पुराना सामान हुन् कि नयाँ सामान हुन् त्यसको जाँच गरेर मात्रै भन्सारको कर लगाउने काम गरिदिनु पर्यो। धेरै सामान ल्याएर आओ, तपाईहरुको कहाँ सामान धेरै छन् भनेर पुराना चिजहरूका भन्सारका टोलीहरूले तिनी सामानका कर लगाउने गरेमा राम्रो हुने छैन। ख्याल गर्नु होला। बालेनले आदेश दियो भन्दैमा यो तपाईहरुले गर्न हुँदैन। नयाँ सामान हो या पुरानो सामान हो, जाँच पडताल गरेर मात्रै गर्नुपर्छ। नयाँ सामान हो भने बकायदा बिल हुनु पर्यो। बिल अनुसारले नै कर काट्ने कुरो हुन्छ। त्यतिकै बिल नभएको सामानको कर काट्ने भनेर गर्नु ठिक होइन। तपाईहरुले पहिले नै यो बालेनले यो दिनुभन्दा पहिले नै घुसपेच जनताहरूसित लिएर कत्रा सामान पनि छोडिदिनु भएको थियो। पहिला बालेनले भन्यो भन्दैन, बालेनको नाममा तपाईहरुले धेरै अत्याचार गर्दै हुनुहुन्छ। यो कृपया सबै जनताहरू सचेत हुनु पर्यो र यो कुरो बालेन र लमिछाने कहाँ पुर्याउनु पर्यो। ज्यादा से ज्यादा शेयर गरेर यो कुरोलाई बालेन सरकार कहाँ पुर्याउनु पर्यो। के भन्सारका टोलीहरूले पुरानो नयाँ चिजको जाँच पडताल नगरिकन तिनको कर लिइरहेका छन् भने त्यसमा कृपया राम्ररी हेर्नु पर्यो भन्ने मेरो यो कुरो छ। धन्यवाद। सबैले यसमा ध्यान दिनु पर्ने हुन्छ। प्लिज जनताहरूमा यो कष्ट दुःख दिने काम नगरौँ। यस्तो गर्नाले सरकार भन्नेको नाम